आज हरेक मानिस डिप्रेस छन्। आज हरेक मानिस स्ट्रेसमा छन्। अनिद्रा, हैन, डर, चिन्ता, रेस्टलेसनेस, अशान्ति, बेचैनी यो मानिसको सामान्य अवस्था बन्न पुगेको छ। तर अवस्था जति नै सामान्य बन्न पुगे पनि यसले मानिसलाई त्यही असामान्य किसिमले नै पीडा पुर्याइरहेका हुन्छ। र अब यसको यो मानसिक समस्याहरू जुन हुन्छ हैन, यसको जुन प्रिभेन्सन छ त्यो मेडिसिनबाट गर्ने हो भने त्यसले मेन्टल र पर्सनल हेल्थलाई अझ बढी नकारात्मक रूपले असर पुर्याउने गरेको देखिएको छ। त्यसैले जति पनि समस्याहरू छन् यो सबैको सबभन्दा प्रभावकारी र अर्ग्यानिक जुन समाधान हो त्यो मेडिटेसन नै हो, ध्यान नै हो। त्यसैले सबैजनाले ध्यानलाई आफ्नो दैनिक जीवनमा आत्मसात गर्नै पर्ने बेला आएको छ। बिहान बेलुका कम्तीमा पनि आधी घण्टा बिहान, आधी घण्टा बेलुका गरी ध्यानको सुरुवात गर्न जरुरी भएको छ। सबैले ध्यानलाई महत्त्वता दिएर आफ्नो दैनिक जीवनमा ध्यान गर्ने बानीको विकास गर्नुपर्छ। हेर्नु साथीहरू, यो किन यस्तो अवस्था किन आएको हैन? सबैजना स्ट्रेसमा छ, सबै डिप्रेस छ, सबैलाई एङ्जाइटी छ हैन। अधिकांश मानिस अनिद्रा को शिकार छन् हैन। यो मानसिक बेचैनी, अशान्ति लगभग हरेक व्यक्तिमा देखिन्छ। यसको कारण के त? यसको कारणहरू धेरै छन्। हेर्नुहोस्, आजको जुन यो समय छ, आज लगभग जति पनि संसाधनहरू छन् हैन, प्राकृतिक स्रोतहरू जति पनि छन् ती सबै प्रदूषित भइसकेका छन्। जस्तै मानिसको जुन अन्नमय कोष हो त्यो अन्नमय कोष पुरा अन्नबाट बन्छ। जति पनि मानिसले उपभोग गर्छ ती उपभोग गर्ने पदार्थले नै अन्नमय कोषको निर्माण गर्ने हो। अब मानिसले जुन उपभोग गर्छन् हैन, खाद्यान्न होस्, फलफुल होस्, तरकारी होस्, लगभग ती सबै आजको समयमा प्रदूषित भइसकेका छन्। र यो हामी सबैले यो बुझेका छौँ। जता पनि सुन्नुहोस्, हामी फुड एडल्टरेसन हैन, मिलावट, जहाँ पनि केमिकलले इन्जेक्सन गरेर तरकारी फलफुललाई उमार्ने काम चलिरहेको छ। र यस्ता प्रदूषित केमिकलले ग्रसित उपभोग गर्ने वस्तु हामी खाएर हामी पनि केही लेभलमा प्रदूषित भइसकेका छौँ आन्तरिक रूपमा। हेर्नुहोस्, मानिसको जुन शरीर हो नि, मानिसको शरीर उसले उपभोग गर्ने वस्तुका आधारमा बन्ने हो। अनि उपभोग गर्ने वस्तु नै पुरा प्रदूषित भइसकेको अवस्थामा त्यो मानिसले त्यो उपभोग गरेर जुन शरीर निर्माण हुन्छ त्यो शरीर पनि मोरलेस हैन, प्रदूषित नै हुन खोज्छ, प्रदूषित नै भइरहन्छ। यो एउटा ठुलो कारण हो खाद्यान्नको कुरा। अर्को, मानिसको जुन दोस्रो लेयर छ त्यो मनोमय कोष हो, त्यो प्राणमय कोष हो। मानिसको दोस्रो जुन कोष हो त्यो प्राणमय कोष हो। प्राणमय कोष चाहिँ जुन मानिसले श्वास लिन्छ, श्वास लिने छोड्ने क्रममा जुन ऊर्जा उत्पन्न हुन्छ जिउमा, त्योसँग सम्बन्धित छ प्राणमय कोष। अब हेर्नुहोस्, मानिसले श्वास लिने हो, यो वातावरणमा भएको हावालाई आफूभित्र लिने र छोड्ने गर्छ। अब यो जुन वातावरण प्रदूषित भइसकेको छ यसले गर्दा वायु पनि अत्यन्त रूपमा प्रदूषित भएको छ हैन। वायुमा यो हावामा पनि अनेकौं किसिमको केमिकलहरू मिश्रित भएको देखिन्छ। अनेकौं कल कारखानाबाट निस्केका ती विषालु धुवाहरू यो वातावरणमा गएर हामीले श्वास फेर्ने हावासँग मिक्स गर्छ। अनि जस्तो कि मानिसहरूले विभिन्न किसिमको केमिकलहरू छरिरहेका हुन्छ हैन। केमिकलको अत्याधिक प्रयोगले गर्दाखेरि त्यो सबै गएर अन्ततः वायुमा केही न केही मोर अर लेस क्वान्टिटीमा मिक्स्ड हुन्छ। र
त्यो मिक्स्ड भइसकेपछि हामीले अब श्वास फेर्छौँ यो वातावरणकै हावाबाट। अनि त्यही हावा जब हामी इन्हेल गर्छौँ, जब हामी भित्र लिन्छौँ, त त्यो जति पनि हावामा मिक्स्ड हुन्छ प्रदूषित धुवाँहरू कल कारखानाबाट निस्केको, चाहे ती केमिकलहरू जुन एकदमै हानिकारक हुन्छ, ती सबै हावासँग हामी भित्र प्रवेश गर्छ। अब हेर्नुहोस्, वायु एकदम प्रदूषित भइसकेको छ र त्यही वायुको प्रयोग हामी श्वास प्रश्वास गर्दाखेरि गर्ने गर्छौँ र त्यो हाम्रो बडीमा इन्टरनली जान्छ र अन्ततः हाम्रो जिउ पनि, हाम्रो जुन वायुबाट चल्ने जुन हाम्रो प्राणमय कोष हो, प्राणमय कोष पनि एक किसिमले प्रदूषित भएको अवस्था छ। बुझ्नुभयो? उपभोग गर्ने वस्तुहरू प्रदूषित भएर अन्नमय कोष त प्रदूषित भएकै छ, तर यो हावा प्रदूषित भएर, वायु प्रदूषित भएर जुन हाम्रो प्राणमय कोष हो, जुन श्वास भित्र लिने बाहिर फाल्ने इन्हेल एक्सहेलसँग सम्बन्धित छ हैन, जुन चाहिँ एनर्जी फर्मेसनसँग रिलेटेड छ, त्यो अक्सिडेसन प्रोसेसहरू जुन हुन्छ त्यो रेस्पिरेसनबाट हुने श्वास प्रश्वासले हो, त्यो पनि हाम्रो प्रदूषित भएको अवस्था छ। भनेपछि हाम्रो जिउमा 5 वटा लेयर मध्ये 2 वटा अन्नमय कोष र प्राणमय कोष प्रदूषित भएको अवस्था छ। यो हामी सबैले एकदमै बुझ्नुपर्ने कुरा हो। अनि त्यसपछि कुरा आउँछ मनोमय कोषको। मनोमय कोष चाहिँ हाम्रो मनमा हैन उत्पन्न हुने विचार, भावना, फिलिङहरूसँग सम्बन्धित कुरा हो। अब हेर्नु साथीहरू, आज हरेक व्यक्तिको हातमा मोबाइल फोन छ, चाहे त्यो एउटा सानो बच्चा बालक होस्, चाहे त्यो ती एकजना वृद्ध किन नै नहुन्, सबैको हातमा मोबाइल छ हैन। मोबाइल छ र आज मोबाइल छ र सोशल मिडियामा सबभन्दा बढी युज हुने जुन कन्टेन्ट हो, जुन प्लेटफर्म हो, त्यो हो सर्ट्स, रिल्स, यी कुराहरू। र सर्ट्स रिलको लगभग 95% कन्टेन्टहरू एकदम अश्लील भएको अवस्था छ। जताततै तपाईँ पनि बुझ्न सक्नुहुन्छ हैन, तपाईँ पनि एकचोटि ध्यान गर्नुहोस्, तपाईँले पनि हेरिरहेकै कुरा हो। यो सबैले थाहा पाउने कुरा हो, खालि योमा ध्यान नगरेर, विचार नगरेर थाहा नलागेको हुनसक्छ, तर यो एकदम यथार्थ कुरा हो। तपाईँ हेर्नुहोस्, कन्टेन्ट पनि लगभग प्रदूषित भइसकेको छ। जताततै गाली गलोच हैन, भ्यूको चक्करमा कन्टेन्ट क्रिएटरहरू पनि जे पनि जति अश्लीलता छ सबै हद पार गर्नको लागि तयार छन्। त्यस्तै नै अभद्र अश्लील पिक्चरहरू सर्कुलेट भएको मात्र हुन्छ र त्यही नै भाइरल भइरहेको ट्रेन्ड छ र त्यसले गर्दा पनि होला कन्टेन्ट क्रिएटरहरू त्यही गर्न बाध्य छन्। अब दोष कन्टेन्ट क्रिएटरको मात्र दिएर पनि साध्य छैन, हेर्ने व्यक्तिले पनि त्यही अभद्र अश्लील कन्टेन्ट नै हेर्न मन पराउँछन्। त्यही कारणले पनि तिनीहरू त्यही बनाउन बाध्य छन्। त यो दुवैतिरबाट हो। अब हेर्नु, जब हामीले जुन चिज हेर्छौँ त्यो चिज नै एक किसिमले प्रदूषित भइसकेको छ। अनि अब जे हामीले हेर्छौँ, जे हामी सुन्छौँ, त्यसले हाम्रो मनोमय कोष को जुन मनोमय कोष छ, मनोमय कोष पनि त्यसले गर्दा प्रभावित भएको छ। हामीले जे हेर्ने हो, जे सुन्ने हो, त्यही हाम्रो मनोमय कोष ले क्याप्चर गर्ने हो, त्यहीबाट हाम्रो मनोमय कोषको निर्माण हुन्छ। अनि अब हामीले हेर्ने कुरा, हामीले सुन्ने कुरा, आजको जुन समय छ त्योमा सबै मानिसले धेरै समय मोबाइल हेरेर टाइम बिताउँछ हैन, मोबाइलकै कुराहरू सुनेर टाइम बिताउँछ। त लगभग हरेक चिज त हेराइ र सुनाइ मोबाइलमै डिपेन्डेन्ट छ र मोबाइलमा बुझ्नु नै हुन्छ कि कन्टेन्ट कति प्रदूषित भएको अवस्था हो। त्यसले गर्दाखेरि जुन मानिसको मनोमय कोष छ त्यो पनि प्रदूषित भएको छ। अब हेर्नुहोस्, 5 वटा कोष मध्ये 3 वटा कोष, अन्नमय कोष शरीर, त्यसपछि प्राणमय कोष श्वास प्रश्वाससँग सम्बन्धित र मनोमय कोष, यो 3 वटै एकदमै प्रदूषित भएको आजको यो समयमा किन मानिस पीडित नहोस् त, किन मानिस अशान्त नहोस् त? उसको मानिसको जुन बनावट छ त्यो बनावट मध्येको 5 वटा लेयर मध्ये 3 वटा लेयर त प्रदूषित भइसकेको छ। अनि यो अशान्ति, यो डिप्रेसन, एनेक्जाइटी, फियर, ट्रमा, अनिद्रा, स्ट्रेस, टेन्सन, मानिसमा यो उत्पन्न हुने यो सुसाइडल टेन्डेन्सी हैन, एग्रेसन, जेलियसी, इन्भी, ग्रिड, लोभ, लालच, यस्तो कुराहरू, रिस, योहरू त्यही भएर एकदमै बढी मात्रामा
उत्पन्न भएको पाइन्छ, किनभने जहाँबाट यो उत्पन्न हुन्छ त्यो उत्पन्न हुने जुन पृष्ठभूमि हो त्यो नै प्रदूषित भएको अवस्था छ। अब गर्ने के त? यो त हामीले बुझ्यौँ कि समस्या छ, एकदमै ठुलो समस्या हो। प्रदूषित त छ, हरेक चिज प्रदूषित छ, त्यसले गरेर हामी पनि प्रदूषित भएका छौँ। अब त्यस्तै हेर्नुहोस् न, पानी पनि त्यसै प्रदूषित भएको अवस्था छ, माटो प्रदूषित छ। मतलब हाम्रो जीवनको जे आधार हो, जसको बिना हामी बाँच्न सक्दैनौँ हैन, ती सबै चिज प्रदूषित भएका छन् र ती सबै चिज हामी उपभोग गर्छौँ र प्रदूषित भएको ती वस्तु हामी उपभोग गरेर हामी पनि एउटा आन्तरिक रूपमा प्रदूषित भएको अवस्था हो। र यो कुनै नौलो कुरा होइन, यो सबलाई थाहा छ, सबले आफ्नो नजिक हैन छेउछाउ यदि एकचोटि ध्यान दिएर हेर्ने हो भने यो कुरा तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। अब मेन कुरा आउँछ कि ल समस्या त एकदम छ, समस्या एकदम ठुलो समस्या हो, तर यसको समाधान के त? यसको समाधान एउटा मात्र हो, त्यो ध्यान हो। मानिसले ध्यान गर्नुपर्छ। आजको यो समयमा सबैभन्दा महत्त्वपूर्ण जुन कार्य हो, जुन मानिसले गर्ने पर्ने काम हो, त्यो म मेडिटेसन मान्छु, ध्यान मान्छु। यो किन हो भने जे जस्तो अवस्थाको सिर्जना भएको छ, हेर्नुस् न, तपाई पनि हेर्नुस्, आज डाक्टर, इन्जिनियर, लयर, टिचर, बिजनेसम्यान, जसलाई मानिस हामी सफल मान्छौँ, ती सबै पनि मानसिक रूपमा अशान्त भएको अवस्था छ। तिनीहरू पनि डिप्रेस छन्, अनिद्राको शिकार छन् हैन। टेन्सन, एङ्जाइटी, स्ट्रेस तिनीहरूको लागि पनि त्यति नै सामान्य बन्न पुगेको छ। तिनीहरू पनि आत्महत्या गरिरहेका छन्। अनि जो मानिस आफूलाई सफल मान्दैन, त्यो त सफलता पाउनका लागि सङ्घर्ष गरिरहेको छ र डिप्रेस छन्। उनीहरू पनि अनिद्रा, स्ट्रेस, टेन्सन, एङ्जाइटी हैन, मतलब नेगेटिभ थटबाटै पीडित छन्। भन्नुको मतलब आजको यो समयमा सब मानिस मानसिक स्तरमा अशान्त भइसकेका छन्। र यो अब रिसर्चरहरूको के पनि भनाइ छ भने नि, हरेक 5 जना मध्ये 3 जना डिप्रेसन, एङ्जाइटी, ट्रमा, फियर, स्ट्रेस, टेन्सन जस्ता मानसिक समस्याबाट पीडित छन्। हरेक 5 जनामा 2 जना व्यक्ति आफूलाई एक्लो महसुस गर्छन्। अनि अर्को के कुरा छ भने यस्तो पनि रिसर्चहरुबाट पत्ता लागेको छ कि मानिस एक्लै पनि बस्न सकिरहेका छैन। ल एक हदसम्म त ल ठीक छ, मानिस अरूसँग बस्न सक्दैन, ल ठीक छ, अरूसँग उसको तालमेल मिल्न नसक्ला हैन, बानी बेहोरा मिल्न नसक्ला, वा कि अरूबाट ल प्रभावित हुन्छ मानौ, अरूसँग ल मानिस बस्न सक्दैन। तर आफैसँग एक्लै बस्न नसक्नुको मतलब कि आफूसँगै मानिस बस्न नसक्ने अवस्था सिर्जना भएको छ। अब कहाँ जान्छ त मानिस? अरूसँग त ठीक छ, ऊ बस्न सक्दैन, अरूसँग तालमेल मिल्दैन भनेर एकछिन ऊबाट टाढा गइदियो, शान्ति प्राप्त भयो हैन, कुनै समस्या छैन। तर जब मानिस आफूसँगै बस्न सक्दैन, आफूसँगै उलाई बस्न गाह्रो हुन्छ, उलाई आफ्नै कम्पेनियन मन पर्दैन। यसरी बुझौँ न, मानिसलाई आफू नै मन परिरहेको छैन, त्यही भएर त एक्लै बस्न नसकेको हो नि। भने ऊ जान्छ कहाँ? आफूलाई छोडेर कहीँ मानिस जान सक्छ? सक्दैन हो। त्यही भएर यो रिसर्चरहरूको, मनोवैज्ञानिकहरूको के एउटा साझा भनाइ छ भने कि आउँदो 10 वर्षमा प्रत्येक घरमा 1 जना मानिस
मानसिक रूपमा अशान्त हुन सक्ने सम्भावना छ। र यसको समाधान जुन हामीले अहिलेदेखि नै गर्न थाल्यौँ भने हामी योबाट वञ्चित रहन सक्छौँ। हामी यो समस्याबाट टाढै रहन्छौँ। त्यो केवल ध्यान हो, मेडिटेसन हो। त्यही भएर साथीहरू, तपाईहरूलाई म के भन्छु भने तपाईहरू आफ्ना नजिकको ध्यान केन्द्रमा एकचोटि जानुहोस्। ध्यान केन्द्रमा गएर ध्यानका बारेमा जानकारी प्राप्त गर्नुहोस् र ध्यानको प्रारम्भ गर्नुहोस्। यदि समय छैन भने चिन्ता नलिनुहोस्। यो फेसबुकमा लाइभ आएर म पनि दैनिक रूपमा ध्यान गर्न सिकाइरहेको हुन्छु। ध्यान कसरी गर्ने, ध्यान गर्दाखेरि विचार पुर्याउने कुराहरू र ध्यान गरेरै देखाइरहेको हुन्छु, ताकि सबैजनाले ध्यानको बारेमा जानुन्, ध्यानको बारेमा बुझेर ध्यानलाई आफ्नो जीवनमा आत्मसात गरेर मानसिक शान्ति र समृद्धि प्राप्त गरून्। र साथीहरू, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई सेयर गर्नुहोस्, ताकि तपाईँको पनि इष्टमित्र, होइन, परिवारजन, दाजुभाइ दिदीबहिनी सबैले ध्यानको महत्त्व बुझ्न सकुन् र बुझेर ध्यानलाई आफ्नो दैनिक जीवनमा आत्मसात गरून्। यो हामी सबैको कर्तव्य हो। एकअर्कालाई मानसिक पीडाबाट बचाउन सक्नुपर्छ। साथीहरू, यो युद्धभूमिमा जुन युद्ध लड्छ, युद्धभूमिमा लडिने युद्ध जति पीडादायक हुन्छ, त्योभन्दा पनि बढी पीडादायक मानिसको आफ्नो अन्तर्मनको अन्तर्द्वन्द्वले गराउने हो। र हरेक मानिस आफ्नो भित्र आफू आन्तरिक रूपमा मानसिक गतिविधिबाट पीडित छन्। आफ्नो विचारबाट हरेक व्यक्ति पीडित छन्। हरेक व्यक्ति आन्तरिक द्वन्द्वबाट गुज्रिनु पर्ने यो समय छ, गुज्रिनु परिरहेको छ। हो साथीहरू, त्यसको लागि तपाईँ आफू पनि यो अन्तर्मनको द्वन्द्वबाट मुक्त हुनको लागि निरन्तर रूपमा ध्यानको अभ्यास गर्नुहोस् र आफ्ना परिवारजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनीलाई पनि ध्यानको महत्त्व सम्झाउनुहोस्। ध्यान गर्नको लागि एक किसिमले वातावरण निर्माण गर्नुहोस्। यो तपाईँ सबैको कर्तव्य हो। अब ध्यान गर्नतर्फ लाग्यौँ। यो त अब जानकारी थियो। ध्यान कसरी गर्ने? होइन, ध्यान गर्नको लागि सर्वप्रथम तपाईँ एउटा कुनै शान्त ठाउँमा गएर बस्नुहोस्। घोडा फोल्ड गरेर बस्नुहोस् भुइँमा। ढाडलाई सिधा राख्नुहोस् र घाँटीलाई पनि सिधा राख्नुहोस्। ढाड र घाँटीलाई एकदम सिधा राखेर आफ्नो आउँदै गरेको र जाँदै गरेको श्वासमा ध्यानलाई केन्द्रित गर्नुहोस्। जस्तो जब श्वास भित्र लिइन्छ तब ध्यानलाई श्वाससँगै भित्र लैजानुहोस् र श्वास पेटमा पुगिसकेपछि एकछिन त्यो श्वासलाई होल्ड गर्नुहोस्। बिगिनर हुनुहुन्छ, ध्यान गर्न सुरुवात गर्नुभएको छ भने 5 देखि 10 सेकेन्ड मात्र श्वासलाई रोक्नुहोस् नाभिमा। बिस्तारै यो समयलाई बढाउँदै जान सकिन्छ। अनि जब श्वास फाल्न थाल्नुहुन्छ तब फेरि ध्यानलाई नाभिबाट श्वाससँगै बाहिर निकाल्नुहोस्। अनि जब श्वास बाहिर निस्किसक्छ तब बाहिर एकछिन रोकिनुहोस्, होल्ड गर्नुहोस्। हो, यसरी नै यो प्रक्रियालाई रिपिट, होइन, दोहोऱ्याउँदै यसलाई दोहोऱ्याएर जुन एउटा प्रोसेस हुन्छ त्यो नै हाम्रो ध्यान हो, त्यो नै मेडिटेसन हो। भन्नुको मतलब हेर्नुहोस्, श्वास लिँदाखेरि ध्यानलाई श्वाससँग पेटमा लानुहोस्,
पेटमा एकछिन होल्ड गर्नुहोस् 5-10 सेकेन्डको लागि। अनि त्यसपछि फेरि श्वास फाल्दाखेरि आफ्नो ध्यानलाई श्वाससँगै बाहिर निकाल्नुहोस्। बाहिर 5-10 सेकेन्ड होल्ड गर्नुहोस्, रोकिनुहोस्, अनि फेरि भित्र लिनुहोस्, नाभिमा गएर श्वासलाई रोक्नुहोस् हैन, र ध्यानलाई श्वाससँगै नाभिमा पुर्याउनुहोस्। नाभिमा होल्ड गर्दा ध्यानलाई नाभिमा केन्द्रित गर्नुहोस्। फेरि श्वास छोड्दा आफ्नो ध्यानलाई श्वाससँगै बाहिर निकाल्नुहोस्। बाहिर श्वास फालिसकेपछि एकछिन रोकिनुहोस्। यो यसैको जुन साइक्लिक प्रोसेस छ, यसैको जुन साइक्लिक प्रक्रिया हो, त्यो हाम्रो मेडिटेसन हो, हाम्रो ध्यान हो। अनि साथीहरू, ध्यान गर्दाखेरि दुईवटा समस्याहरू, दुईवटा बाधाहरू उत्पन्न भइरहेका हुन्छ, जसले ध्यानमा रुकावट गराउँछ, जसले बाधा पुर्याउँछ। र त्यसको पनि समाधान छ, त्यसको हल छ। पहिला समस्या के आउन सक्छ त्यो बुझ्नुहोस्। जुन कि ध्यान गर्न प्रारम्भ गरेका जुन बिगिनरहरू छन्, बिगिनर ध्यानीहरू यो समस्याबाट गुज्रिनुपर्छ, यो समस्या झेल्नुपर्छ, र यसको समाधान थाहा नभएर उनीहरू बीचबाटै ध्यान गर्न छोड्छन्। तर त्यस्तो होइन, यसको समाधान छ। पहिला समस्या के हो त्यो बुझौँ। समस्या के हो भने जब मानिस ध्यान गर्न बस्छ, आफ्नो श्वासमा ध्यान केन्द्रित गर्छ, तब उसले जुन छ नकारात्मक विचार, इमोसन, फिलिङ उत्पन्न भएको, एराइज भएको देख्छ, फिल गर्छ। अनि नकारात्मक विचारले उसलाई पीडा पुर्याउन थाल्छ हैन। बितेका विचारहरू मनमा आउन थाल्छन् हैन। भविष्यमा हुन सक्ने सम्भाव्यता, डरहरू उत्पन्न हुन थाल्छ। अनेक किसिमको मनमा वैचारिक गतिविधिहरू हुन थाल्छ, जसले गर्दाखेरि ऊ पीडित हुन थाल्छ, ध्यान गर्नै सक्दैन। त यसको समाधान छ। यो हुन थाल्दैमा ध्यान गर्न छोड्नुपर्छ भन्ने होइन। यो पनि एउटा ध्यानको प्रक्रिया नै हो। यो नकारात्मक विचार आउनु हैन, बितेका नकारात्मक विचार आउनु हैन, भविष्यका सम्भाव्यता, डरहरूबाट ग्रसित हुनु, यो ध्यान गर्दाखेरि यो उत्पन्न हुन्छ। यो एकदम सामान्य कुरा हो। तर यसलाई कसरी एप्रोच गर्ने, यसलाई कसरी नियन्त्रण गर्ने त हैन, यसको कसरी समाधान गर्ने, त्यो मेन महत्त्वपूर्ण कुरा हो। र यसको समाधान छ। यसको समाधान के हो भने, जब ध्यान गर्न लाग्नुहुन्छ, श्वासमा ध्यान केन्द्रित गर्नुहुन्छ र नकारात्मक विचार उत्पन्न हुन्छ, नकारात्मक विचारहरू वा कुनै विचार उत्पन्न हुन्छ हैन, त्यतिखेर विचार उत्पन्न भइरहेको बेला विचार उत्पन्न भएको हेर्नुहोस्। साक्षी भावले विचार उत्पन्न भएको हेर्नुहोस्। त्यो विचारलाई दबाउन नखोज्नुहोस्, विचारसँग लडाइँ गर्न नखोज्नुहोस्, विचारसँग परिचित हुन नखोज्नुहोस्, विचारसँग इन्टरफेयर नगर्नुहोस्। विचार उत्पन्न भइरहेको जुन छ त्यसलाई एकदम आफ्नो जुन अवेरनेस छ, ध्यान छ, त्यो ध्यानलाई त्यो विचारमा केन्द्रित गर्नुहोस् र एकदम साक्षी भावले विचार उत्पन्न भइरहेको हेर्नुहोस्। साक्षी भाव हुनुपर्छ, ठिक छ। साक्षी भावले विचार उत्पन्न भइरहेको हेर्नुहोस्। विचारसँग लडाइँ नगर्नुहोस्, विचारलाई दबाउन नखोज्नुहोस्, विचारसँग इन्टरफेयर नगर्नु। तपाईँ एकछिनमा के देख्नुहुन्छ भने त्यो विचार जुन उत्पन्न भएको थियो त्यो आफै हराएर जान्छ। जति नै नकारात्मक किन नहोस्, विचार उत्पन्न भयो, त्यो एकछिनमा आफै हराएर जान्छ। हेर्नुहोस्, नकारात्मक विचार वा सकारात्मक विचार वास्तवमा त्यस्तो केही हुने चिजै होइन। विचार त विचार हो नि, भ्रम। विचारको कुनै यथार्थसँग सम्बन्ध छैन। यो पनि ध्यान गरेर थाहा पाउने कुरा। विचार र यथार्थमा कुनै पनि सम्बन्धै छैन। त्यो विचार आउट अफ नो वे उत्पन्न हुन्छ, अनि मानिस त्यसलाई सत्य सम्झेर गलत छ भने, त्यो विचार नकारात्मक छ भने त्यसलाई दबाउन खोज्छ हैन, त्योसँग लडाइँ गर्न खोज्छ। अनि त्यसैले उसमा आन्तरिक रूपमा द्वन्द्व उत्पन्न गराउने, र त्यो द्वन्द्व नै जति पनि मानसिक समस्या छ त्यसको कारण हो। त यो तपाईको जुन स्ट्र्याटेजी छ नि, त्यो स्ट्र्याटेजी नै विचारप्रति गलत छ, मनप्रति गलत छ। तपाईहरू मनमा उत्पन्न हुने विचारलाई एउटा सत्यता सम्झिनुहुन्छ। त्यस्तो होइन। त्यो विचार, मन, त्यो इल्युजन हो, व्यर्थ हो। मन र विचार दुवै व्यर्थ हुन्। जस्तो हुन्छ नि, उपभोग गर्ने वस्तु धेरै दिनको भइसकेपछि कस्तो व्यर्थ हुन पुग्छ। व्यर्थ चिजलाई फ्याल्छौँ हामी
राख्दैन आफूसँग। यो मन र मनमा उत्पन्न हुने विचार पनि मानवको जुन यो छ नि व्यर्थ नै हो, त्यो वेस्टफुल प्रोसेस हो। यो कुरा मानिसलाई थाहा छैन। मानिसलाई के लाग्छ भने जस्तो कि श्वास हैन, श्वास जीवनको एउटा महत्त्वपूर्ण प्रक्रिया हो, लाइफ प्रोसेस हो। हामीले श्वास लिएनौँ भने हामी बाँच्दैनौँ। खाना खाएनौँ भने केही दिनपछि जिउमा ऊर्जा हुँदैन, शक्ति हुँदैन, अनि बिरामी पर्छौँ, मर्छौँ भन्ने यो हाम्रो जुन कन्सेप्ट छ त्यो सही हो। र यो श्वास, खाना, पानी यिनीहरू त हाम्रो जीवन जिउनको लागि महत्त्वपूर्ण आधार हो। तर मानिसले विचार र मनलाई पनि यतिकै महत्त्व दिइसकेको छ। मानिसलाई के लाग्छ भने उसले विचार गर्दैन, ऊ सोच्दैन भने ऊ बाँच्न सक्दैन। हो, यो एउटा मनले मानिसमा उत्पन्न गरेको ठुलो भ्रम हो। उसको मनले के फिल गराउन खोज्छ भने ऊ सोचेन भने, मनमा विचार भएन भने ऊ बाँच्न सक्दैन, उसको जीवनको प्रक्रिया रोकिन्छ। तर त्यस्तो होइन, यो नै ठुलो भ्रम हो जुन मानिसलाई जति पनि अनेकौँ किसिमको पीडा छ त्यो पीडामा कैद गरेर राखेको छ। सबभन्दा समस्याको सबभन्दा मूल जड नै मन हो। तर मानिस अपरिचित छन्, मानिसलाई थाहा छैन मनको बारेमा। अब हेर्नुहोस्, जति पनि यो कुराहरू छ नि, यो मन किन यति डेन्जर छ, किन यति मानिसलाई पीडा दिन्छ हैन, पीडित बनाएर राख्छ। यसको कारण के हो भने नि मनको आफ्नो भौतिक एक्जिस्टेन्स छैन, मनको फिजिकल एक्जिस्टेन्स छैन। मानिसले मन देख्न सक्दैन आँखाले, हातले फिल गर्न सक्दैन, कानले सुन्न सक्दैन। त्यही भएर मानिसलाई मनको बारेमा थाहा छैन। मानिसले जे देख्छ त्यसलाई उसले चिन्छ, जे सुन्छ त्यसलाई उसले बुझ्छ हैन, जे सुन्छ बास्ना उसलाई उसले बुझ्ने हो, जे छुन्छ उसले जसलाई टच गरेको छ त्यसलाई फिल गरेको छ त्यसलाई उसले बुझ्छ। तर मनलाई मानिसले केही पनि यो न देख्न सक्छ, न सुन्न सक्छ, न सुँघ्न सक्छ, न टेस्ट गर्न सक्छ, न छुन सक्छ। त्यसले गर्दाखेरि मनलाई मानिसले बुझ्नै सकेको छैन। अनि अब जे कुरालाई हामी बुझ्न सक्दैनौँ त्यो कुराबाट समाधान पनि पाउन सक्दैनौँ। त्यही भएर साथीहरू, ध्यानले तपाईलाई मनसँग परिचित गराउँछ। त्यसको लागि पनि ध्यान एकदम महत्त्वपूर्ण हो। अनि अर्को समस्या के हो भने साक्षी भाव भनेको के? अनि मैले अघि भनेको थिएँ कि साक्षी भएर आफ्नो उत्पन्न भएको सोचलाई हेर्नुहोस्, त्यो सोच वा विचारसँग लडाइँ नगर्नुहोस्, त्यसलाई दबाउन नखोज्नुहोस्, त्यससँग आफूलाई परिचित नगर्नुहोस्, सोच वा विचारसँग इन्टरफेयर नगर्नुहोस्। त्यो विचार जुन उत्पन्न भएको हुन्छ, जुन उत्पन्न हुन्छ त्यो बिस्तारै बिस्तारै आफै हराएर जान्छ, आफै हट्छ। तपाईँले केही गर्नु पर्दैन। तपाईँले खालि साक्षी भावले उत्पन्न भएको विचारलाई हेर्नुपर्छ। तब साक्षी भाव भनेको के हेर्नुहोस्, म उदाहरणबाट तपाईँलाई सम्झाउँछु। जस्तो कि आकाशमा बादल बग्छ हैन, र तपाईँ बादल बगेको हेर्नुहुन्छ, तपाईँ नि त्यतिखेर साक्षी हुनुहुन्छ। जसरी तपाईँ यदि खोलाको किनारमा उभिएको हुनुहुन्छ र खोला बगेको हेरिराख्नु भएको छ नि, त्यतिखेर पनि तपाईँ साक्षी भावले खोलालाई हेर्नु भएको हो। अब म यसलाई व्याख्या गर्छु कसरी। र साक्षी भाव के हो हेर्नुहोस्, जब आकाशमा बादल आउँछ नि, आकाश पहिला सफै, आकाश त सफै हुन्छ, बीचमा बादल आउँछ, बादलले आकाशलाई धुलो मैलो बनाउने हो हैन, छेक्ने हो, अँध्यारो बनाउने हो। अनि फेरि बादल एकछिनपछि आफसे आफ हट्छ, आकाश पहिलाकै अवस्थामा आउँछ, पहिलाकै सफा हैन, निश्चल उज्यालो अवस्थामा आकाश आउँछ। त त्यसरी नै तपाईँ आफ्नो मन र मनमा उत्पन्न हुने विचारलाई हेर्नुपर्छ। जस्तो जुन आकाश हो नि, आकाशलाई तपाईँ आफ्नो मन मान्नुहोस्
र आकाशमा जुन बग्ने बादल छ त्यसलाई आफ्नो मनमा उत्पन्न हुने विचार मान्नुहोस्। र जसरी आकाशमा बादल आउँछ र तपाईँ बादललाई हटाउने कुनै प्रयत्न गर्नुहुन्न, तपाईँ बादलसँग लडाइँ गर्नुहुन्न, बादललाई हटाउन चाहनुहुन्न, तपाईँ बादललाई आकाशसँग किन परिचित गराउनुहुन्न। तपाईँमा एउटा बोध हुन्छ कि आकाश हो, आकाशमा एकछिनको लागि बादल आएको छ, त्यो बादल एकछिन बस्छ, 2-4 मिनटपछि आफै हटेर जान्छ। बादललाई हामीले हटाइराख्नु पर्दैन, आकाश आफै सफा देखिन्छ एकछिनपछि। हो, यो जुन भाव हो नि, केही पनि नगर्ने, केही पनि प्रयास नगर्ने, न हटाउने न राख्ने। अब हटाउनको मात्र म भन्दिनँ, राख्न पनि चाहनु भएन, किन तपाईँ आकाशमा बादल आएको बेला त्यसलाई राख्ने पनि त प्रयत्न गर्नुहुन्न नि। तपाईँ गएर बादललाई यसरी समातेर राख्नु त हुन्न। मानौँ कि कसैलाई बादल मनपर्छ अरे भने उसले गएर बादललाई त रोकेर राख्न सक्दैन, होइन? उसलाई थाहा छ कि बादल आउने जाने चिज हो, एकछिनको लागि आउँछ फेरि जान्छ। त त्यसरी नै तपाईँले विचारलाई पनि हेर्नु पर्यो कि तपाईँको मन हो, मनमा विचार उत्पन्न हुन्छ, एकछिनको लागि रहन्छ, फेरि हराएर जान्छ, एकछिनको लागि रहन्छ, फेरि हराएर जान्छ, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्। हो, त अब तपाईँ यसरी नि मनमा उत्पन्न हुने विचार, इमोसन, फिलिङलाई एउटा क्षणभङ्गुर इन्सिडेन्ट सम्झिनुहोस्, मतलब एउटा सर्ट टर्म गतिविधि सम्झिनुहोस्। जसरी आकाशमा बादल आउँछ, कति सर्ट टर्म हुन्छ, एकछिनको लागि बादल आउँछ फेरि हराएर जान्छ। त्यसरी नै मनमा उत्पन्न हुने विचारलाई त्यसरी नै एउटा क्षणभङ्गुर, क्षणिक, सर्ट टर्म गतिविधि सम्झिनुहोस् र त्योबाट प्रभावित हुन छोड्नुहोस्, प्रभावित नहुन थाल्नुहोस्। नकारात्मक भए पनि त्यसरी नै हेर्नुहोस् कि एकछिनको लागि उत्पन्न भएको छ, आफै हराएर जान्छ। सकारात्मक भए पनि त्योसँग रमाउन नखोज्नुहोस्, त्योसँग क्लिङ नहुनुहोस्, त्यसलाई यसरी हेर्नुहोस्, त्यो उत्पन्न भएको छ, एकछिनमा आफै हराएर जान्छ। त यसरी तपाईँले मन र मनमा उत्पन्न हुने विचारलाई लिन थाल्नुभयो भने तपाईँ 99.99% मानसिक पीडाहरूबाट मुक्त हुनुहुन्छ। यो तपाईँ एकचोटि आफ्नो जीवनमा लागू गरेर हेर्नुहोस्। र यो कुरा त्यतिकै लागू गर्न सक्दैन, यो कुराको बोध त्यति नै सजिलो छैन, यसको लागि प्रयास गर्नुपर्छ केही। र ध्यान एउटा त्यसो प्रक्रिया हो जसले तपाईँलाई यो बोध एकदम पूर्ण रूपमा दिलाउन सक्छ। तपाईँले दैनिक रूपमा ध्यानको प्रयास गर्न थाल्नुभयो भने, अभ्यास गर्न थाल्नुभयो भने। अनि अर्को कुरा के हो भने नि, ध्यान गर्नेहरूको जिउ दुख्न थाल्छ, होइन? जिउको विभिन्न भागमा सेन्सेसनहरू उत्पन्न भएको देखिएको छ। अब यसलाई कसरी हेर्ने त? अब जसरी जिउको कुनै भागमा पेन हुन थाल्छ वा सेन्सेसन उत्पन्न हुन थाल्छ, तपाईँ आफ्नो ध्यानलाई त्यो पेन वा त्यो सेन्सेसनमा लग्नु र त्यसलाई साक्षी भावले हेर्नुहोस्। जसरी विचारलाई मैले साक्षी भावले हेर्ने कुरा भनेको थिएँ, त्यसरी नै यो शरीरमा उत्पन्न हुने पेन वा सेन्सेसन, यो जुन गतिविधिहरू छन्, अनुभूतिहरू छन्, यसलाई साक्षी भावले हेर्नुहोस् र यसको हटाउन, यसलाई दबाउन केही पनि नगर्नुहोस्, साक्षी भावले हेर्नुहोस्, एकदम साक्षी भावले। तपाईँ एकछिनमा के थाहा पाउनुहुन्छ भने त्यो जुन पेन थियो वा सेन्सेसन थियो, त्यो बिस्तारै आफै हराएर गएको, तपाईँले थाहा पाउनुहुन्छ। हो, तपाईँले एउटा चिज चाहिँ के गर्न सक्नुहुन्छ भने नि, जब यो विचार एकदम नकारात्मक छ वा जुन पेन हो वा सेन्सेसन एकदमै बढी पीडादायक छ भने तपाईँले एउटा कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने, जब विचार उत्पन्न हुन्छ र विचार एकदमै बढी नकारात्मक छ भने त्यतिखेर आफ्नो मनमा रिपिट गर्न थाल्नुहोस्, दोहोऱ्याउन थाल्नुहोस् कि म यो विचार होइन, म यो विचार होइन, म यो विचार होइन। यसरी रिपिट गर्न थाल्नुहोस्। यसले अलि छिटै तपाईँलाई विचारबाट मुक्त गर्न सहयोग पुर्याउँछ। अनि त्यसरी नै यदि जिउमा पेन सेन्सेसन यदि एकदमै बढी पीडादायक छ भने मनमा रिपिट गर्न थाल्नुहोस्, ध्यानलाई त्यहाँ लगेर त्यो पेन वा सेन्सेसनमा लगेर मनमा रिपिट गर्नुहोस् कि म यो दुखाइ होइन, म यो दुखाइ होइन, म यो पेन होइन, म यो पेन होइन, अथवा
म यो सेन्सेसन होइन, म यो सेन्सेसन होइन, यसरी यो मनमा रिपिट गर्नुहोस् अनि तपाईँ अलिक छिटै राहत पाउन सक्नुहुन्छ। तर तपाईँको एउटा चाहिँ मनमा एउटा बोध हुनुपर्छ तपाईँलाई कि यो जति पनि यो मनमा उत्पन्न हुने विचार, फिलिङ वा इमोसन छ त्यो सबै एकदम सर्ट टर्म हुन्छ, एकदम क्षणभङ्गुर हुन्छ, एकदम क्षणिक हुन्छ, त्यो वास्तविक हुँदैन, त्यसको वास्तविकसँग कुनै सरोकार छैन। यसरी बुझ्नुहोस्। अनि त्यसरी नै जिउमा उत्पन्न हुने पेन वा सेन्सेसन्सलाई पनि त्यसरी नै हेर्नुहोस् कि यो क्षणभङ्गुर छ, यो एकदम सर्ट टर्म छ, यो होइन क्षणिक छ, यो उत्पन्न भयो एकछिनपछि यो आफै हराएर जान्छ, मैले केही गर्नु पर्दैन। यो यस्तो खालको बोधले यो समस्याहरूलाई यदि एप्रोच गरियो भने तपाईँले छिटोभन्दा छिटो यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। तर अलि यो किन जटिल छ भने नि हामीले आफूलाई मनसँग परिचित गराइरहेका हुन्छौँ, हामीले आफ्नो मनलाई आफू सम्झिन्छौँ अनि मनले जे विचार होइन भावना फिलिङ हरू उत्पन्न गराउँछ त्यसलाई हामी सत्यता सम्झिन्छौँ, वास्तविकता सम्झिन्छौँ। यो नै मूल्य कारण हो, मुख्य कारण हो कि मानसिक रूपमा पीडित छन्। अब यो यसरी त एकैचोटि मैले भन्ने बित्तिकै तपाईँले सुन्ने बित्तिकै हुने कुरा पनि होइन, केही प्रयास त तपाईँले गर्नुपर्छ होइन। यो मैले भनेको कुरा एउटा ज्ञानको रूपमा, एउटा बोधको रूपमा तपाईँले सहयोग गर्न सक्छ, तर तपाईँले पनि आफ्नो तर्फबाट प्रयास भने गर्नै पर्छ। प्रयास के त ध्यान गर्नुपर्छ तपाईँले। ध्यान गर्दाखेरि नि ध्यान जुन हो ध्यान एकदम वैज्ञानिक छ। ध्यान कसरी वैज्ञानिक छ भने नि जसरी विज्ञानका कुनै पनि प्र्याक्टिकल होइन कुनै पनि थ्योरी वा ललाई प्रमाणित गरिन्छ भने त्यतिखेर प्र्याक्टिकलमा एक्सपेरिमेन्ट गर्ने गरिन्छ। अनि एक्सपेरिमेन्टको सबभन्दा बेस होइन, एक्सपेरिमेन्टको सबभन्दा ठुलो आधार, एक्सपेरिमेन्टको फन्डामेन्टल जुन प्रक्रिया हो त्यो अब्जर्भेसन हो। अब्जर्भेसन होइन, प्रक्रियाहरूलाई हेर्नु हो र जति प्रक्रियालाई बढी हेरिन्छ नि त्यति नै त्यो रिजल्ट वा कन्क्लुजन जुन हो त्यो प्रिसाइज रूपमा ड्राइभ गर्न सकिन्छ, त्यो रिजल्ट त्यति नै सही प्राप्त गर्न मिल्छ। जति बढी अब्जर्भेसन हुन्छ त्यति नै। अनि यहाँ ध्यान जुन हो नि, ध्यानमा हामी आफ्नो मनलाई अब्जर्भ गर्छौँ। ध्यान मनको अब्जर्भेसन गर्ने प्रक्रिया हो। ध्यानमा मनमा चल्ने गतिविधिहरू हामी हेर्छौँ अनि जब हामी मनलाई हेर्न थाल्छौँ नि तब मनले हामीलाई डिसिभ गर्न सक्दैन, मनले हामीलाई अन्योलमा पार्न सक्दैन, मन हामीलाई भ्रमित राख्न सक्दैन जब हामी मनलाई अब्जर्भ गर्न थाल्छौँ। मनलाई ध्यानद्वारा अब्जर्भ गर्न जब व्यक्ति थाल्छ, कोही मानिस आफ्नो मनलाई अब्जर्भ गर्न जब प्रारम्भ गर्छ, सुरुमा मनले त उसलाई एकदम पीडा पुर्याउँछ, तर बिस्तारै जब ऊ अलि प्रयास दैनिक रूपमा गर्दै जान्छ तब उसले मन आफ्नो एउटा भ्रममा राख्ने एउटा रहेको उसले अनुभूति गर्छ। उसले त्यसपछि मनलाई आफू भन्दा छुट्टै मान्छ, मनलाई वास्तविकता भन्दा छुट्टै मान्छ, मनलाई एक किसिमको भ्रम मान्न थाल्छ, मनलाई अवास्तविक मान्न थाल्छ, मनलाई क्षणभङ्गुर मान्न थाल्छ, मनलाई दुःखको कारण मान्न थाल्छ। अनि जब उसले मनलाई त्यसरी हेर्छ नि त्यसपछि मनले उसलाई पीडा पुर्याउन सक्दैन। त मेडिटेसन को यो महत्त्व हो। मेडिटेसनले साक्षी भाव विकास गर्न सहयोग पुर्याउँछ। साक्षी भाव भनेको के? बिना कुनै सप्रेसन, बिना कुनै लडाई, बिना कुनै इन्टरफेरेन्स, बिना कुनै आइडेन्टिफिकेसनको कुनै पनि चिजलाई तटस्थ रूपमा हेर्न सक्नु, महसुस गर्न सक्नु नै साक्षी भाव हो।
मैले भनिहालेँ, जसरी आकाशमा बादल बहेको हेर्छ मानिसले, त्यो मानिस त्यतिखेर न त दुःखी हुन्छ न त रमाउँछ नै। खालि यति बोध हुन्छ कि आकाश हो, आकाशमा बादल आएको छ, एकछिनको लागि बादल रहन्छ, बादल आफसे आप हटेर जान्छ। बादलसँग लडाइँ गर्न थाल्दैन, बादललाई हटाउन थाल्दैन, बादललाई सँगालेर रोकेर राख्न पनि प्रयत्न गर्दैन। जस्ट हेर्छ मात्र, बादल आएको छ, हटेर जान्छ। आकाश आफ्नो पूर्ण स्थितिमा फेरि पनि आउँछ। हो, त्यो साक्षी भाव थियो, साक्षी भाव हो। अनि त्यसरी नै तपाईँ खोलाको किनारमा जब उभिनुहुन्छ र खोला बगेको हेर्नुहुन्छ, होइन, त्यसको बगाइलाई तपाईँ दबाउन खोज्नुहुन्न। खोला जुन बग्छ त्यसको बगाइलाई तपाईँ रोक्न खोज्नुहुन्न। खोला जब बग्छ त्यसलाई तपाईँ इन्टरफेयर गर्नुहुन्न, होइन। त्यसले जस्ट हेर्नुहुन्छ कि खोला बगिरहेको छ, अहिले मबाट हुने पानी एकछिनपछि पर पुगिसक्छ। जस्ट तपाईँ यो बोधले बगेको पानीलाई हेर्नुहुन्छ नि, त्यो पनि त्यो साक्षी भाव। त्यतिखेर तपाईँ त्यो पानीलाई रोक्न थाल्नुहुन्न, त्यो पानीलाई सँगाल्न थाल्नुहुन्न, त्यो पानीलाई स्टोर गर्न थाल्नुहुन्न, त्यो पानी बग्दै गयो भनेर दुःख मनाउनुहुन्न, त्यो पानी रहँदैन भनेर सुखी हुन पनि थाल्नुहुन्न। तपाईँ त्यो बगिरहेको पानीलाई इन्टरफेयर गर्नुहुन्न, जस्ट त्यहाँ उभिएर साक्षी भावले बगेको पानी हेर्नुहुन्छ। त्यसरी नै तपाईँको मनमा जब विचारहरू आउने गर्छ, त्यसलाई बगेको पानी झैँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो बोधले हेर्नुहोस् कि अहिले विचार यहाँ छ, एकछिनमा विचार हराएर जान्छ। त यो साक्षी भाव हो। र यो साक्षी भावको विकास यदि तपाईँको बोध एकदम प्रखर छ भने त सुनेरै मानिस अपनाउन थाल्छ। तर के छ भने हाम्रो जुन हाम्रो एउटा जुन टेम्परमेन्ट छ, जुन हाम्रो सोच विचार छ मनप्रति, विचारप्रति, यो हामी मन र विचारलाई आफ्नो मान्छौँ। हामीले मन र विचारलाई आफूसँग परिचित गराएको छौँ र हाम्रो यो परिचय एकदमै धेरै गाँसिएको भएकोले अलि योबाट सेपरेसन पाउन अलिक गाह्रो हुन्छ। तर त्यति पनि हुँदै नहुने कुरा पनि होइन। अलि प्रयत्न गर्नुहोस्, ध्यान गर्नुहोस्। ल त साथीहरू, अब हामी ध्यान गरौँ। यो कुराहरू भन्न एकदम जरुरी छ क्या। यतिकै ध्यान गरौँ, ध्यानमा बसौँ भन्यो भने मानिस सक्दैन। उसको प्रश्न आउँछ मनमा, म किन ध्यान गर्नु, ध्यान गरेर के पाउँछु, के यो सब यो मनले उपद्रव गर्न थाल्छ। किन गरौँ, गर्न सक्दिनँ, गाह्रो हुन्छ, ध्यान गरेर के पाउने हो र, यस्तो कुराहरू उत्पन्न हुन्छ। त्यसको लागि यो ध्यानको बारेमा, ध्यान किन आवश्यक छ, होइन, यो बोध ज्ञानसँग अवगत गराउनु पनि त्यति नै ध्यान जति नै जरुरी, ध्यान गराउनु जति नै जरुरी हुने भएकोले गराएको हो। अब ध्यान गरौँ र यो चाहिँ भिडियो सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै मानिसले यो कुरा बुझुन् र ध्यानलाई आफ्नो दैनिक जीवनमा आत्मसात गरौँ। ल त साथीहरू, अब हामी ध्यान गरौँ।
नमस्कार, धन्यवाद।